नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म सन्तोष विके थापा। सत्ताधारी गठबन्धनवाला सरकारको काम मन्त्रीमण्डलमा हानथाप गर्ने, सत्ता शक्ति र स्वार्थका लागि मरिहत्ते गर्ने मात्रै हो कि आफ्ना जनताको सुरक्षा गर्ने दायित्व पनि कहीँ कतै छ? दर्शकवृन्द, यो प्रश्न अहिले अहम बनेको छ, किनकि जनताको खुन पसिना चुसेर सत्तामा मोज गरिरहेको सरकारको काम गठबन्धनमा कसलाई कति मन्त्रालय दिने, मन्त्रीको भागभण्डा कसरी मिलाउने, अरूको पार्टी कसरी फुटाइदिने र सत्ता कसरी हत्याउने भन्नेमै केन्द्रित देखिन्छ। आफ्ना जनताको सुरक्षा र न्यायको विषयमा चुइक्क बोलोस् त मरोस्। दार्चुलाका जयसिंह धामी भारतीय सुरक्षा फौज एसएसपीले तुइन काटेर महाकालीमा बगाइदिएको 1 महिनाभन्दा बढी भयो। त्यसयता सरकारले खुट्टा कमाएको कमाइ छ। महाकालीले जयसिंह धामीलाई बगाएर कहाँ पुर्यायो, कुन अवस्थामा छोड्यो, श्वास होला कि लासमा परिणत भयो, अहिले पनि परिवार यही आशमा छ। त्यसको कुनै अत्तोपत्तो छैन। न जिउँदो मानिसलाई नदीमा भगाइदिने भारतीय ज्याजतीको प्रतिवाद सरकारले गरेको छ, बरु जनतालाई झुक्क्याएको झुक्कै छ। भारतीय सुरक्षाकर्मीको अमानवीय व्यवहार, आफ्ना नागरिकको ज्यान गएको समयमा उक्त विषयमा कुनै प्रश्न नगरी देशका नेतासँग कुममा कुम जोडेर भारतीय नेताले यति बेला भेटघाट गरिरहेका छन्। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले तिनै भारतीय नेतालाई श्रीमतीबाट रक्षाबन्धन गराउँदै मिठाई खुवाइरहेका छन्। संसारमा योभन्दा अद्भुत घटना अरू के होला? दर्शकवृन्द, आज हामी जयसिंह धामीका विषयमा सरकारले जनतालाई कसरी उल्झनमा पारिरहेको छ त्यसको खुलासा गर्दैछौँ। किनकि नेपाल सरकारले कतिसम्म गैर जिम्मेवार काम गरेको छ, बिहिबार भारतको विदेश मन्त्रालयका अधिकारीले अभिव्यक्ति दिएपछि त्यो सार्वजनिक भएको छ। तर त्योभन्दा पहिले जयसिंह धामी प्रकरणको सुरुवात र त्यसयता सरकारले गरेका प्रयासबारे तपाईलाई हामी जानकारी दिन चाहन्छौँ। गत साउन 15 गते दार्चुलाको ब्यास गाउँपालिका 2 खाङदाङ माल निवासी अन्दाजी 33 वर्षीय जयसिंह धामी वैदेशिक रोजगारको सपना बोकेर काठमाडौँको यात्रामा निस्किएका थिए। बिहानको 7 बजे घरबाट निस्किएका उनी सहितका स्थानीयहरू आधा घण्टा हिँडिसकेपछि महाकाली नदीको मालघाट भन्ने एउटा स्थानमा पुगे, जहाँ चाहिँ तुइन राखिएको थियो। महाकाली नदीको तुइन तरेर उनीहरू चाहिँ भारतीय भूमि प्रयोग गर्दै आफ्नै सदरमुकाम जानुपर्ने बाध्यतामा छन्। आफ्नै जिल्लाको सदरमुकाम पुग्न पनि भारतीय भूभाग प्रयोग गर्नुपर्ने बाध्यतामा रहेका यी ब्यासवासीहरू अहिले पनि त्यही समस्या झेलिरहेका छन्। नेपाल सरकारले आफ्नो भूमिमा अहिलेसम्म कुनै बाटो विस्तार नगरेका कारण भारतीय हप्की धप्की सहेरै भए पनि ब्यासवासीहरू ओहोर दोहोर गरिरहेका छन्। जयसिंह धामी तुइन चढेर पारेपट्टि पुग्न करिब 1.5 मिटर मात्रै बाँकी थियो, तर उताबाट दौड्दै आएका एसएसबीले रुखमा बाँधिएको तुइनको डोरी फुकालिदिए। एसएसबीले तुइनको डोरी फुकालिदिएपछि जयसिंह धामी साउनको उर्लिदो महाकालीमा नदीमा झ्याम्म खसे। उनीसँगै गएका अन्य स्थानीयहरूले एसएसबीसँग हार गुहार गरेका थिए, तुइन नकाट्न पटक पटक अनुरोध बिसाएका थिए, तर ज्यानै लिने उद्देश्य बोकेको एसएसबीले त्यो उनीहरूको चित्कारलाई सुनेन, तुइन काटिदियो। प्रत्यक्षदर्शी स्थानीयका अनुसार जयसिंह महाकालीमा खसेपछि एसएसबीका जवान तुइन काटेको फलामको आरासहित ब्यारेकतर्फ भागेका थिए। हामीले तपाईँलाई स्थानीयदर्शीले के भनेका थिए त्यति बेला त्यो भिडियो देखाउँदैछौँ। मतलब एसएसबी 1 पुजाको न थियो उही टाइममा नै नपुजाको थियो। घाट एसएसबी नयाँ काट्यो घाट खोलिदिएको त उनीहरू डरल जायो। स्थानीयदर्शीका अनुसार महाकाली नदीमा भारतीय एसएसबीले तुइनको डोरी काटिसकेपछि जयसिंह धामी महाकालीमा बेपत्ता भएका थिए। महाकाली नदीमाथिको नेपालको मालघाट र भारतको गसको जोड्ने एउटा तुइन छ। त्यही तुइन मार्फत ब्यास गाउँपालिकावासीले ओहोर दोहोर गर्न थालेको 21 वर्ष भयो। यसअघि पनि भारतीय सुरक्षाकर्मीले बेला बेला तुइन निकालेर दुःख दिने गरेका थिए। यसपटक त तुइनमा मानिस भएकै बेला चाहिँ डोरी काटेर भारतीय अर्धसैनिक एसएसबीले आपराधिक मानसिकता प्रदर्शन गरेका हुन्। स्थानीयहरू अहिले भन्छन्, हामी निरीह भएर त्यो कारुणिक दृश्य मात्रै हेर्न सक्यौँ। एसएसबीको गाली कुटपिट गर्ने धम्क्याउने काम त यसअघि हामीले सहँदै आएका थियौँ। त्यो वर्षौँदेखिको हाम्रो एउटा परम्परा नै बनेको छ, एसएसबीको हप्की धप्की सहनु भनेर उनीहरूले अभिव्यक्ति दिएका छन्। अहिले आएर कल्पना नै नगरिएको अमानवीय घटना हामीमाथि गरेको भन्दै उनीहरूले आपत्ति समेत जनाएका छन्।
घटनाको सामाजिक सञ्जालमा चर्को विरोध भयो। दार्चुलाभन्दा बढी चाहिँ काठमाडौँ तात्तियो। सरकारले 2 दिनपछि अर्थात् साउन 17मा गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन समिति बनायो। 10 दिनमा प्रतिवेदन तयार पार्ने गरी 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। यो बीचमा सरकारले भारतीय दादागिरीमाथि कडा प्रतिवाद नगरेको भन्दै चर्को आलोचना समेत भयो। गृहमन्त्री बालकृष्ण खाँडले त्यसयता धेरै पटक भारतीय राजदूत विनय मोहन क्वात्रासँग भेटभाट गरे, तर त्यो विषयमा कुराकानीको उठान नै गरेको सार्वजनिक भएन। बरु सदनदेखि सडकसम्म सरकारको विरोध हुन थालेपछि गृहमन्त्री खाँडले समितिको छानबिनपछि मात्रै बोल्ने जवाब दिएका थिए। उनले भारतीय एसएसपीले डोरी काटेको हो कि होइन, या त जयसिंह धामी कसरी खसेका थिए, या त भारतीय एसएसपीकै कारणले गर्दाखेरि डोरी चाहिँ काटिएर जयसिंह धामी बेपत्ता भएका हुन् भन्ने विषयमा खुलेर चाहिँ बोल्न चाहेनन्। 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन। अब नभेटिया कारणले चाहिँ उहाँको शव नभेटिया कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन। गृहमन्त्री बालकृष्ण खाँडले त्यसयता यस्ता अभिव्यक्ति दिइरहेका छन्। उनले चाहिँ छानबिन समितिले प्रतिवेदन बुझाएपछि या त छानबिन समितिले के निष्कर्ष निकाल्छ, प्रतिवेदनमा के उल्लेख गर्छ, त्यसपछि मात्रै सरकारले स्ट्यान्ड लिने बताउँदै आएका छन्। घटनालाई प्रत्यक्ष रूपमा देखेका स्थानीयहरूले भने एसएसबीकै कारण जयसिंह धामी महाकालीमा खसेको बयान दिइरहँदा पनि सरकार चुप बसेको छ, या त उनीहरूलाई पनि अहिले चुप राख्न खोजिएको छ। एसएसपीले त बयान फेर्न स्थानीयलाई धम्की र निरन्तर दबाब दिइरहेको खबर पनि सार्वजनिक भएका छन्। भारतीय पक्षले आफ्नो संलग्नता नरहेको भन्दै यसअघि बेला बेला विभिन्न खालका दाबीहरू गर्दै आएको छ। उता 10 दिनको समय पाएको छानबिन समितिले साउन 25 गते थप 1 साताको समय माग गरेपछि म्याद थपिएको थियो। थपिएको म्यादमा पनि प्रतिवेदन तयार नभएको भन्दै फेरि समितिले समय माग गर्ने सङ्केत देखिन थालेपछि विरोध हुन थाल्यो। यो बीचमा संसदको राज्य व्यवस्था समितिले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दियो, तर गृहमन्त्री खाँडले समितिका छानबिन समितिमा रहेका सदस्यहरूको पारिवारिक व्यस्तताका कारणले प्रतिवेदनमा ढिलाइ भएको, उनीहरूले चाहिँ छानबिन गर्न नसकेको भन्ने खालका गैर जिम्मेवारीपूर्ण तर्कहरू पनि दिए। छानबिन समितिकी एक सदस्य जो चाहिँ जिल्ला प्रशासन कार्यालय दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी हुन् ज्योत्स्याना भट्ट जोशी, उनी त छानबिन चलिरहेकै बेला दिल्ली गएको खबरहरू पनि सार्वजनिक भएका थिए, तर उनी आफ्नै व्यक्तिगत कामले पुगिन् वा अन्य कुनै प्रयोजनका लागि पुगेकी थिइन्, त्यो भने खुलेको थिएन। जनआक्रोश छेक्न नसकेर सरकारले जयसिंह धामीको परिवारलाई 10 लाख क्षतिपूर्ति दिने निर्णय गर्यो। सरकारको 10 लाख दिने निर्णयलाई घटनाको ढाकछोप गर्न सरकारी नीतिका रूपमा चाहिँ जनस्तरबाटै अनेक खालका प्रश्न उठे, विरोध पनि गरियो। निकै दबावमा परेपछि मङ्गलबार समितिले प्रतिवेदन बुझाएको छ। सरकारले छानबिन गर्यो, जयसिंह धामीको परिवारलाई 10 लाख क्षतिपूर्ति दिने घोषणा पनि गर्यो, तर हेर्नुहोस् है, सबैभन्दा महत्त्वपूर्ण काम नै गरेन। साउन 15 यता निरन्तर भारतसँग कूटनैतिक पहल गरेर न्याय दिलाउने र दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने बताएको सरकारले अहिलेसम्म यो विषयमा भारतलाई कुनै पनि जानकारी नदिएको सार्वजनिक भएको छ। न त भारतीय अधिकारीलाई यो विषयमा कुनै जानकारी नै छ, किनकि बिहिबार मात्रै भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले यो विषयमा खुलाएका छन्। अरिन्दम बागची जो चाहिँ भारतको विदेश मन्त्रालयका प्रवक्ता हुन्, उनलाई पत्रकारले सोद्धाखेरि भारतीय भूमिका कस्तो छ, भारतले चाहिँ यो विषयमा के जवाब दिन्छ, हालसम्म नेपालले यो विषयमा कुनै जानकारी दिएको छ कि छैन भन्ने विषयमा चाहिँ बागचीलाई सोद्धाखेरि उनले नेपालले अहिलेसम्म यो विषयमा औपचारिक जानकारी नदिएको सार्वजनिक गरे। भारतीय विदेश मन्त्रालयको पत्रकार सम्मेलनका क्रममा प्रवक्ता बागचीले ट्विन घटनाका विषयमा अहिलेसम्म नेपालले औपचारिक जानकारी नदिएको र यसमा चाहिँ भारतले अहिले नै जवाब नदिने उल्लेख गरेका थिए। आखिर पत्रकारले सोधेको प्रश्नको जवाब भारतीय विदेश मन्त्रालयका प्रवक्ताले के दिएका थिए त्यो हामी तपाईलाई देखाउँदैछौँ, किनकि उनले आफूलाई अहिलेसम्म नेपालले कुनै पनि औपचारिक जानकारी नदिएको र ट्विन काटेको या त ट्विनबाट खसेर मान्छे बेपत्ता भएको भन्ने खबर पनि आफूले चाहिँ मिडियाबाटै थाहा पाएको र नेपालले अहिलेसम्म कुनै जानकारी नदिएको
उल्लेख गरेका छन्। यो सँगै नेपाल सरकारको राष्ट्रवादको या त प्रधानमन्त्री शेरबहादुर देउबाको राष्ट्रवादको धोती खुस्किएको छ। हेरौँ त भारतीय विदेश मन्त्रालयका प्रवक्ता बागचीले दिएको जवाब र पत्रकारले उनलाई सोधेको यो प्रश्न। 30 जुलाई को नेपाल भारत बॉर्डर दार्चुला 30 जुलाई को पिछले 30 जुलाई को नेपाल भारत बॉर्डर दार्चुला में महाकाली नदी पार करते हुए एक नेपाली युवक उसमें गिर गए और वहाँ के प्रत्यक्षदर्शियों का मानना है कि उस ट्विन से पार कर रहे थे तो ट्विन को एसएसबी के एसएसबी के किसी जवान ने काट दिया और गिर गए और लापता है। और इसको लेकर के नेपाल सरकार में और वहाँ जो कुछ विरोध चल रहे हैं तो नेपाल सरकार ने इन्वेस्टिगेशन कमेटी बनाई और उस कमेटी ने कल रिपोर्ट बुझाया है जिसमें उन्होंने भी एसएसबी के ऊपर आशंकाएं जताई है और भारत सरकार से उनका आग्रह है कि इस घटना का अनुसंधान करें और अनुसंधान के बाद दोषी को कार्रवाई करे और पीड़ित को क्षतिपूर्ति दे। तो इस बारे में कुछ यहाँ का आपका प्रश्न क्या है, मैं समझा नहीं। वो जो घटना हुआ महाकाली नदी में, जो बॉर्डर क्रॉस कर रहे थे महाकाली नदी का ट्विन के सहारे, तो उसको एसएसबी के एक जवान ने उसको ट्विन को काट दिया। तो आरोप है ना? हाँ आरोप है, मैं वही आरोप ही बता रहा हूँ। हाँ। तो वो एक आरोप है। तो इसके मामले में भारत सरकार क्या कुछ छानबीन किया है इस पे, मैं ये जानना चाहता हूँ। जी देखिए, इसमें मैंने मीडिया रिपोर्ट देखे, हमने भी इसी तरह के रिपोर्ट्स देखे हैं, पर हमारे पास ऐसा कोई खबर नहीं आया है। कोई ऐसा डिटेल तो मेरे पास है नहीं कि ऑफिशियल कुछ आया हो या फिर हमारे पास आपने काफ़ी कुछ कहा, उनका कोई इंटरनल रिपोर्ट या कोई छानबीन हुई है, पर मैं इसके बारे में नहीं है, मेरे पास कुछ खबर नहीं है। भारतीय विदेश मन्त्रालयका प्रवक्ता बागचीका अनुसार अहिलेसम्म सरकारले कुनै खालको कूटनीतिक नोट या त प्रयास भारत समक्ष गरेको छैन, जसका कारणले गर्दाखेरि भारतले यो विषयमा कुनै जानकारी पनि पाएको छैन र यस विषयमा ठोस पहल लिनका लागि भारतले अहिलेसम्म कुनै पनि काम गरेको छैन। खास गरी यो घटना भएको एक महिनाभन्दा धेरै समय बित्यो। साउन यताबाट अहिले भदौ 18 सम्म आइपुग्दा 1 महिनाभन्दा धेरै समय बितेको छ, तर सरकारले कूटनीतिक पहल भइरहेको भनेर जनताको आँखामा छारो हालेको छ। तर लगलगी खुट्टा कमाएको छ कि भारतसँग यो विषयमा कुरा राख्नका लागि। योभन्दा लाजमर्दो अरू के होला? प्रधानमन्त्री शेरबहादुर देउबा सहित सत्ता गठबन्धनका नेताहरूले भारतीय सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथैवालेसँग पटक पटक भेटघाट गरिरहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै बोलाएर प्रधानमन्त्री पत्नी आरजु देउबाले रक्षा बन्धन नै बाँधिदिन्। चौथैवालेको रक्षामा यत्रो समय खर्चिएका हाम्रा शासकहरू, हाम्रा नेताहरूले जनताको रक्षा गर्ने भने यही तरिका हो या त यही हो भनेर जनताले अहिले प्रश्न उठाइरहेका छन्। प्रतिवेदनलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले घटनालाई थामथुम पार्ने गरी आएको भन्दै आपत्ति जनाएको छ। बिहिबार सार्वजनिक गरेको विज्ञप्तिमा एमाले आफ्ना नागरिक बेपत्ता पारिएको यति संवेदनशील घटनाका सम्बन्धमा भारतीय पक्षसँग जानकारी लिने, सोधपुछ गर्ने र आपत्ति जनाउने सामान्य औपचारिकता र कूटनीतिक पहल गर्न नसक्ने सरकारले नेपाली जनताको ध्यान यस घटनाबाट अन्यत्रै मोड्न खोजेको आशंका पैदा भएको छ भनेर विज्ञप्ति सार्वजनिक गरेको छ। यसका विषयमा एमालेका नेताहरूले अत्यन्तै लाजमर्दो व्यवहार सरकारले प्रदर्शन गरेको भनेर आलोचना गरिरहेका छन्। एमाले उपाध्यक्ष डाक्टर भीम रावलको यो भनाइहरू। कालापानी लिपुरेक लिम्पियाधुरा देश अतिक्रमणमा छ र त्यो ठाउँमा महाकालीमा जयसिंह धामीको भारतीय सुरक्षाकर्मीले तुन खुस्काइदिएर उहाँ नदीमा बग्नुहुन्छ। अनि यो सरकार के भन्छ भने अध्ययन गर्छु भन्छ, 7 दिनको लागि अध्ययन गर्छु भनेको 1 महिनापछि के भन्छ भने पारिपट्टि सुरक्षाकर्मी देखिए जस्तो उपस्थिति देखिन्छ। अब उपस्थितिमा के भयो फेरि अनुसन्धान गर्नुपर्छ। यसलाई राजनीतिक शब्दावलीमा घुँडा टेकुवा नीति भनिन्छ। नीति भनिन्छ राजनीतिक शब्दावलीमा। अनि हिजो केपी ओलीजी प्रधानमन्त्री हुँदा उहाँ जुन परिवेशमा हट्नुभयो, हामीले जे कुराको लागि उठायौँ, आज तात्विक फरक के भयो? रूपान्तरणमा के भयो? सङ्घीय सरकारमा झनै 2 महिना हुन थाल्यो। मन्त्रालयको भागभण्डाको लागि त्यो हेर्दा पनि लाज लाग्ने गरी यस घटनामा सरकारको कामलाई लिएर प्रमुख प्रतिपक्षी दलले यतिसेता विरोध जनाउँदै आएको छ र प्रतिवेदनमा पनि चित्त बुझाएको छैन।
आखिर प्रतिवेदनमा के छ त? छानबिन समितिले 1 महिना बढी खर्चिएर बुझाएको प्रतिवेदन हालसम्म सार्वजनिक नभएकाले त्यसमा कस्ता खालका विवरणहरू समावेश गरेका छन्, कस्ता किसिमका छानबिनका परिदृश्यहरू उल्लेख गरिएका छन्, यस विषयमा अहिलेसम्म खुलेको छैन। तर मङ्गलबार नै सार्वजनिक गरिएको या त गृह मन्त्रालयमा चाहिँ गृहमन्त्री बालकृष्ण खानलाई बुझाएको प्रतिवेदनमा भनिएको छ, समितिले उक्त घटना भारतीय एसएसबी सुरक्षाकर्मीको उपस्थितिमा घटेको देखिएकाले निजसँगको संलग्नताका सम्बन्धमा अनुसन्धान गरी दोषी उप कानुनी कारबाही गर्न र जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्नका साथै आश्रित परिवारलाई नेपाल सरकारका तर्फबाट पालन पोषण र शिक्षा दीक्षाको व्यवस्थापन गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। प्रतिवेदनमा जयसिंह धामी महाकालीमा बग्दा एसएसपीको उपस्थिति रहेको स्वीकारिएको छ, तर एसएसपी नै तुन काटेको हो र जयसिंह धामीलाई बगाउने एसएसपी नै हो भन्ने विषयमा चाहिँ भुलिएको छैन। प्रतिवेदन कस्तो छ भने एसएसपीका जवान त्यहाँ थिए तर संलग्नता थियो कि थिएन भनेर फेरि अनुसन्धान गर्नुपर्छ भन्ने आशय चाहिँ प्रतिवेदनमा देखिएको छ। त्यो खालको निष्कर्ष देखिन्छ। निष्कर्षमा के देखिन्छ भने यो घटना धामीले न्याय प्राप्त गर्ने मात्रै होइन, राज्यको कूटनीतिक क्षमताको परीक्षण समेत यो विषयले गरिरहेको छ, जुन अब लगभग धामीसँगै महाकालीमा बगेर सकिएको छ। किनकि न्यायको आश गर्नु पनि सरकारसँग अब बेकार बनेको छ, किनकि नेपाल सरकारले अहिलेसम्म भारतलाई यो विषयमा कुनै कुराको चाहिँ जानकारी पुर्याएको छैन, यो विषयको जानकारी भारतलाई दिएको छैन। आखिर नेपाली नेताहरू र सरकार सञ्चालकहरू भारतसँग या त भारतको ज्यादतीमा बोल्न किन डराउँछन् त? यो विषय अहिले अहम प्रश्न बनेको छ। के चाहिँ एउटा भनाइ छ क्या, के भन्छ भने तपाईँको जुन देश चाहिँ तपाईँको कमजोर छ, भौगोलिक हरेक हिसाबले कमजोर छ, जहाँको अर्थ व्यवस्था अथवा आर्थिक चाहिँ तपाईँको परनिर्भरता अति बढी छ, नेतृत्व एकदम कमजोर भ्रष्ट र डिसिजन गर्न नसक्ने छ र अनि साहस गुमाएको सरकार छ भने त्यस्तो सरकार र नेताहरूले जयसिंह धामीको बारेमा सत्य तथ्य छानबिन गर्ने बताइरहँदा उनको परिवार भने अझै पनि जयसिंह धामी फर्किने पर्खाइमा छ। आमाले पिँढीको छेउमा बसेर अझै पनि छोराको बाटो कुरिरहेकी छिन्। अझैसम्म अर्धचेत नै रहेकी श्रीमतीले श्रीमान फर्किने आशामा छिन्। काठमाडौँ जान्छु भनेर घरबाट निस्किएका बाबा उपहार ल्याइदिने र त्यो आश गरेर यति बेला साना छोराछोरीहरू बसिरहेका छन्। 1 महिनाभन्दा धेरै समय बित्यो जयसिंह धामी बेपत्ता भएको। परिवारमा त्यो समयमा के बित्यो राज्यलाई त्यसको अन्दाज पनि छैन। यति बेला जयसिंह धामी बेपत्ता भएको 1 महिनाभन्दा बढी समय बितेको छ, तर यो अवस्थासम्म आइपुग्दा सरकारले गरेको काम कारबाही र परिवारमा कस्तो अवस्था गुज्रिएको छ, परिवारले कसरी बिताइरहेको छ, यो विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला बेपत्ता भएका उनै जयसिंह धामीका भाइ नरेन्द्र धामी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई हामी स्वागत गर्छौँ। नरेन्द्रजी, स्वागत छ यहाँलाई एबिसी चेकमा। हेलो, सुन्दै हुनुहुन्छ हामीलाई? हेलो, सुन्दै हुनुहुन्छ नरेन्द्रजी हामीलाई? हजुर, हजुरको आवाज सुनिएन। मलाई सुन्दै हुनुहुन्छ नरेन्द्रजी? हजुर, एकदमै हजुरको आवाज एकदमै बिस्तारै आइरहेछ। अब जयसिंह धामी जो तपाईँको दाइ हुनुहुन्छ, उहाँ बेपत्ता भएको महाकालीमा खसेको 1 महिनाभन्दा बढी समय बितिसकेका छ। यो अवस्थामा यो समयसम्म तपाईँहरूले चाहिँ कसरी समय व्यतीत गर्नुभएको छ? कस्तो छ तपाईँहरूको अवस्था? हजुर, अहिलेको अवस्था अलिअलि ठिक हुँदै गएको छ, अहिले सुध्रिँदै गएको छ। अहिलेसम्म लगभग 25-30 दिन नबित्दासम्म मेरो भाउजू र आमाको स्थिति एकदमै अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो होइन। हजुर, अहिले अलिअलि ठिक अवस्थामा हुनुहुन्छ उहाँहरू। भनेको जस्तो अब अहिले 1 महिनाभन्दा बढी समय बितिसकेका छ, बिस्तारै घाउ त सन्चो हुँदैछ, तर सरकारले गरेका काम कारबाहीहरू छानबिन समिति तपाईँहरू समक्ष पुग्यो। दार्चुलाका विभिन्न ठाउँमा महाकाली नदीमै पुगेर पनि त्यहाँको वस्तुस्थिति छानबिन समितिले ल्याएको छ। ती सबै कुराहरू तपाईँलाई चित्त बुझिएको छ त? यो कुरामा मैले उहाँले सरकारले निकालेको विज्ञप्ति मैले आफैले हेर्न पाएको छैन होइन। अलिकति म यो ठाउँमा छु, फेसबुक पेजमा चल्ने हिसाबमा छु होइन, त्यस्तो ठाउँमा छु। हजुर, त्यही भएर मैले सुनेको छ कि फोन सम्पर्कबाट कसैको फोन सम्पर्कबाट मैले सुनेको छु कि यो
सत्य तथ्य घटनाहरू नखुलाएको जस्तो मलाई अनुभव भएको छ होइन। उहाँहरूले चाहिँ फोनबाट मलाई जानकारी दिनुभएको छ। छानबिन समितिले चाहिँ त्यहाँ चाहिँ छानबिन गर्दाखेरि अनुसन्धान गर्दाखेरि तपाईँहरूलाई चाहिँ के कुराहरू सोधियो, तपाईँहरूले चाहिँ के कुराहरू बताउनु भयो? उहाँले जुन प्रत्यक्षदर्शीहरूसँग भेटेर होइन उहाँहरूसँग कुराकानी गरेर चाहिँ सोधेका कुराहरू यो के अरे विज्ञप्तिमा ननिकालिएको होइन, यो चाहिँ किन सरकारले यो राज्य पक्षले किन गरिरहेको छ त यस्तो होइन, यो इन्डिया सरकारको दबावले हो कि होइन, यो चाहिँ बोर्डरमा बसेको हामीहरूको जुन एकदम दुर्गम ठाउँमा बसेको सोझा साझा जनताले होइन हामी जस्ता नागरिकहरूले न्याय नपाउने नै हो भन्ने एउटा सरकार राज्य पक्षसँग मेरो प्रश्न हो होइन। हजुर, जस्तो त्यो घटना हुँदाखेरि तपाईँका दाइसँगै अरू 3-4 जना पनि हुनुहुन्थ्यो त्यति बेला चाहिँ प्रत्यक्षदर्शीले पनि जयसिंह धामीलाई चाहिँ महाकालीमा खसाउने एसएसपी नै हो, एसएसपीले नै फलामको आराबाट तुन काटेपछि मात्रै उहाँ चाहिँ खस्नु भएको हो, पारिपट्टि पुग्न करिब 1.5 मिटर मात्रै बाँकी रहेको बेला चाहिँ जयसिंह धामी महाकालीमा खस्नु भएको छ भन्ने कुरा छ। यसको वास्तविकता अलिकति हामीलाई बताइदिनुहोस् न त, यो एसएसपीकै कारणले गर्दाखेरि तपाईँको दाइ चाहिँ महाकालीमा खस्नु भएको हो? हजुर, यो कस्तो भने त्यो जुन घटना घटेको थियो 15 गतिको दिनमा होइन, त्यो दिन म सदरमुकाम खलङ्गामा थिएँ होइन। त्यो दिन 10 बजे राति मात्रै म घरमा पुगेँ अनि त्यसको भोलिपल्ट मैले प्रत्यक्षदर्शीसँग भेटघाट भयो मेरो होइन। उहाँसित कुराकानी भइराख्दाखेरि जुन मेरो दाइ चाहिँ नेपालतर्फबाट इन्डियातर्फ जाँदै गरेको तुनमा एउटा ताङ्लो भन्ने हुन्छ, ताङ्लो लगाएर गइराखेको बेलामा माथिबाट 2 जना एसएसपी आउँदै गरेको रहेछ होइन। अनि नेपालतर्फ 2 जना बाँकी रहेको र उनीहरूको झोलाहरू चाहिँ नेपालमै रहेको। अहिले तिनीहरू पुग्यो भने घाट काटिहाल्छन्, हामी पारी जान पाउँदैन, म अगाडि गएर कुराकानी मिलाउँछु, अलिकति हामी 3 जना र हामीहरूको झोलाहरू तारेपछि बरु काटोस् भन्ने हिसाबले चाहिँ मेरो दाइ चाहिँ गएको होइन। उहाँहरू त्यो चाहिँ जुन इन्डियातर्फको ट्विन बाँधिएको रुखको अलि माथितिर आइराखेको मेरो दाइ चाहिँ नेपालबाट गइराखेको थियो होइन। त्यो घटनाको चाहिँ प्रत्यक्षदर्शीहरूले त्यसरी बताएका छन् मलाई पनि होइन। जुन काठमाडौँबाट आएको चाहिँ अनुसन्धानको टोलीलाई पनि भनेपछि तपाईँको दाइ बेपत्ता हुनुमा भारतीय सुरक्षाकर्मीकै हात छ होइन त? हात भन्दा पनि चाहिँ माथिबाट आइराख्दाखेरि मेरो दाइ चाहिँ 1.5 मिटर चाहिँ इन्डियातर्फ चाहिँ जुन घाटबाट निस्किनु पर्ने ठाउँ हुन्छ त्यो ठाउँमा नपुग्दै इन्डियाको एसएसपी 2 जना आएको छ एसएसपी होइन। त्यो 2 जना आइराख्दाखेरि पछाडिको 1 जना अलि पछाडि छ, 1 जना अलि अगाडि छ। जुन पछाडिको मान्छेले हेक्सा ब्लेड हुन्छ एउटा हारी काट्ने होइन, त्यो हेक्सा ब्लेड लिएर आएको छ। अलि अगाडि आएको मान्छे एसएसपीले चाहिँ त्यो तुन मेरो दाइ तर्दै तुन फुकाल्न सुरु गरेर त्यो 1.5 मिटर 2 मिटर बाँकी छ, अब त्यहाँ पुग्न भन्ने बित्तिकै तुनसँगै डोरीसँगै महाकालीमा फालिदिनु भएको छ उहाँले होइन। अनि त्यसपछि उनी 2 जनाहरू दौडेर भागेको छ त्यहाँ त्यो ठाउँबाट। जस्तो अब अहिले चाहिँ तपाईँहरूको बयान फेर्नका लागि स्थानीय प्रत्यक्षदर्शीहरूको बयान फेर्नका लागि या त यहाँको भारतीय एसएसपीले चाहिँ दबाब दिने खालको धम्की दिने खालको कुराहरू पनि आइरहेको छ, तपाईँहरूलाई चाहिँ त्यस्तो केही खालको व्यवहार चाहिँ एसएसपीले गरेको छ कि छैन? यो चाहिँ नि मलाई त यस्तो धम्कीहरू आएको छैन। जुन घाट सञ्चालक हुन्छ तुन सञ्चालक हुनुहुन्थ्यो कल्याण सिंह धामी होइन, उहाँलाई चाहिँ नि एकदमै धम्की आइराखेको, तिमी चाहिँ इन्डियामा आएपछि के अरे प्याक हुन्छ महाकालीमा नै फालिदिन्छु तिमीलाई पनि यताउता भनेर एकदमै धम्की आइराखेको। उहाँ चाहिँ एकदमै अहिले डराइराख्नु भएको छ होइन। अहिले पनि धम्की आइरहेछ? अहिले पनि धम्की आइरहेछ। अस्ति मात्रै मेरो भेटघाट भएको थियो होइन। तिमी चाहिँ इन्डियामा आउन पाउँदैनौ, अब आयो भने तिम्रो लास जान्छ भन्ने किसिमको टाइपको होइन धम्की आइराखेको छ भन्दै हुनुहुन्थ्यो उहाँले मसँग होइन। यस्तो धम्की आइराखेको छ। अब यस्तो धम्की आइराख्दा पनि चाहिँ नि अब हामी बोर्डरको मान्छे हो, ल 1.5 वर्षसम्म त हामी चाहिँ नि इन्डियातिर नजाउँला होइन। नेपाल सरकारले यो ठाउँमा त्यस्तो नजाने किसिमको वातावरण बनाइदिनु पर्यो नि त। नेपाल सरकारले यो दुर्गम ठाउँ हो, यो चाहिँ विकट ठाउँ हो, यहाँ सरकारको ध्यान नपुगेको ठाउँ हो, यो न्युजवाला मिडियाको पनि ध्यान नपुगेको ठाउँ हो। यस्तो ठाउँलाई चाहिँ सरकारले व्यवस्था गर्नुपर्ने कि नपर्ने? मेरो एउटा प्रश्न के छ भने राज्य पक्ष एउटा सरकार पक्षको एउटा ध्यान नपुगेको ठाउँ होइन। एउटा देशभित्रको नागरिकलाई देशको जनतालाई यो सरकारमा बसेका सरकारी मान्छेहरूलाई चासो चिन्ता छ कि छैन भन्ने एउटा मेरो प्रश्न हो। जस्तो अब अहिले तपाईँहरूलाई चाहिँ राज्यले क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ दिने भन्ने खालको कुरा पनि बाहिरिएको छ, त्यो खालको निर्णय चाहिँ सरकारले गरेको छ। तपाईँहरूलाई 10 लाख रुपियाँ दिने सरकारले चाहिँ निर्णय गरेको छ, यो विषयमा बुझ्नु भएको छ? तपाईँलाई जानकारी छ?
दर्शकवृन्द, यति बेला हामीसँग चाहिँ बेपत्ता पारिएका या त बेपत्ता भएका जयसिंह धामीका भाइ नरेन्द्र धामी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँसँग हामीले चाहिँ जयसिंह धामीका विषयमा भारतीय एसएसपीको ज्यादती र त्यसबाट चाहिँ तुन काटिदिइसकेपछि महाकालीमा खसेर अहिले बेपत्ता भएको 1 महिना भयो र 1 महिनासम्म उहाँको अहिलेसम्म अत्तो छैन। न चाहिँ उहाँको लास भेटिएको छ, न चाहिँ उहाँ जीवित भेटिनु भएको छ। परिवार अहिले पनि जयसिंह धामी फर्किने आशमा छ र सरकारले चाहिँ यसको अनुसन्धान गर्ने, छानबिन गर्ने भनेर 1 महिना बढी समय खर्चिएको छ, तर प्रतिफल या त प्रगति भने शून्य रहछ। कहाँसम्म भने भारतलाई यो विषयमा सरकारले अहिलेसम्म जानकारी गराएको छैन। फलत जयसिंह धामीले न्याय पाउने आश पनि मर्दै गएको छ। अब सरकारले भारतसँग कडा प्रतिवाद गर्ला र जयसिंह धामीले न्याय पाउलान्, उनको परिवारले क्षतिपूर्ति पाउला या दोषीमाथि कडा कारबाही होला भन्ने खालको अवस्था भएको छैन। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा पुनः नरेन्द्र सिंह धामी जोडिनु भएको छ। नरेन्द्रजी, हजुर, तपाईलाई मैले सोध्दै थिएँ, सरकारले चाहिँ 10 लाख क्षतिपूर्ति दिने निर्णय गरेको छ, त्यो खालको घोषणा गरेको छ, तपाईलाई यो विषयमा जानकारी छ त? यो विषयमा जानकारी छ हजुर। जानकारी छ? हजुर। के भनेको छ सरकारले तपाईहरुलाई क्षतिपूर्ति स्वरूप 10 लाख रुपैयाँ दिने भन्ने खालको कुरा छ? त्यसमा तपाईहरु सहमत हुनुहुन्छ कि हुनुहुँदैन? या त दाइले न्याय पाउनुपर्छ, भारतीय सुरक्षाकर्मीले चाहिँ कारबाही भोग्नुपर्छ भन्ने पक्षमा हो कि के हो तपाईँ? मैले चाहिँ काठमाडौँबाट अनुसन्धानको टोली आइराख्दाखेरि हाम्रो माग चाहिँ के हो भने सर्वप्रथम दोषीलाई कारबाही हुनुपर्छ हैन। अब रातको नाममा यो 10 लाखले मान्छेको जिन्दगीसँग चाहिने सान्ने कुरो हैन, यो 10 लाखसँग चाहिँ मान्छेको जिन्दगी बाँच्ने कुरो आउँछ र यो चाहिँ रात भन्ने कुरा पछिको कुरा हो हैन। सर्वप्रथम दोषीलाई कारबाही हुनुपर्छ, त्यसपछि रातका कुरा आउँछ, भविष्यका कुराहरू त्यसपछि आउने कुरो हुन्छ। मैले के भनेको छु भने जुन दिन काठमाडौँबाट अनुसन्धानको टोली आएको छ हाम्रो गाउँमा हैन, त्यसै दिन चाहिँ मानव अधिकारको मान्छे पनि हाम्रो गाउँमा पुगेको छ। त्यो उहाँहरूको एउटा एक प्रकारको बहस भयो हैन। त्यो बहसलाई मैले सुनिराख्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने मानव अधिकारको दाइले भन्नुहुन्थ्यो यो चाहिँ सत्य तथ्य घटनालाई चाहिँ तपाईलाई सरकार समक्ष पुर्याइदिनु हुन तपाईलाई आग्रह गर्दछु भन्ने किसिमको मानव अधिकारको दाइले कुरा गर्नुभयो। हामी पनि एउटा प्रतिवेदन बनाउँदैछौँ, हामीले पनि बनाउने हो प्रतिवेदन, म पनि प्रतिवेदनको लागि सत्य तथ्य घटना बुझ्नको लागि आएको हो भन्नुभयो। अनि उहाँ चाहिँ सरकारमाबाट आउनुभएको टोलीले के भन्नुभयो भने हाम्रो चाहिँ यो के अरे उहाँले मानव अधिकारको दाइले भन्नुभयो सरुवा बलुवाको लागि चाहिँ यो चाहिँ घटनालाई चाहिँ नलुकाई नछिपाई गरिदिनु हुन अनुरोध गर्दछु भन्ने कुरा मानव अधिकारको दाइले गर्नुभयो हैन। त्यसपछि जवाबमा काठमाडौँबाट आएको जुन अनुसन्धानको टोली छ उहाँले के भन्नुभयो भने हाम्रो चाहिँ पेन्सिल पाक्दैछ, अब हामी धेरै वर्ष जबमा पनि छैनौँ, अब सरुवा बलुवाको हामीलाई त्यस्तो चासो छैन, यो चाहिँ तपाईँको सत्य तथ्य घटनालाई हामी लिएरै जान्छौँ भन्ने कुरा गर्नुभयो। अलिकति शङ्काको विषय के रह्यो भने ल अहिले ल मानौ उहाँले यो त भन्ने फर्ज मात्र हो हैन, ल अहिले ल बाँकी चाहिँ एउटा डिआइजीको टोली आउनु भएको थियो, बाँकी चाहिँ के लगभग भनौँ न 5-7 वर्ष बाँकी हैन एउटा सरुवा बलुवाको चान्स भएको मान्छे आइडिया भयो यो घटना लुकाउनु पर्ने हो र भन्ने किसिमको मलाई एक प्रकारको शङ्का यसमा पनि छ हैन। त्यसपछि इन्डिया सरकारको दबावमा कतिसम्म बस्ने, अझै फेरि चाहिँ मेरो दाइ जस्तै अरू जयसिंह धामीले ज्यान गुमाउनु पर्ने हो कि भन्ने एउटा मेरो पनि हो। मैले उहाँहरूसित के भनेको छु भने सर्वप्रथम चाहिँ दोषीले कारबाही हुनुपर्छ, त्यसपछि रातका कुराहरू पछि छन्। एउटा रातसँग चाहिँ 10 लाखसँग मान्छेको जिन्दगी साट्न पनि अलिकति अप्ठ्यारो विषय पनि हो। यो यस्तो भयो भने अब बोर्डरवासीले चाहिँ एउटा सरकारप्रतिको विश्वास टुट्छ हैन, सरकारप्रतिको विश्वास रहँदैन भन्ने कुराहरू पनि मैले राखेको छु। अन्तिममा धामीजी म तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु, जस्तो अब अहिले 1 महिनाभन्दा बढी समय बितिसकेको छ, तपाईँको दाइ अहिले पनि बेपत्ता नै हुनुहुन्छ, उहाँको चाहिँ अवस्था कस्तो छ, लासमा परिणत भइसक्यो कि जीवितै हुनुहुन्छ कि भन्ने खालको अहिलेसम्म अब त्यो पहिचान नहुँदासम्म पत्ता नलाग्दासम्म भन्न सक्ने अवस्था छैन। तपाईँहरू परिवारको सदस्यलाई चाहिँ कतै मेरो दाइ फर्की पो हाल्छ कि भन्ने खालको आश छ कि छैन? हजुरको आवाज राम्रो क्लियर सुनिएन। जस्तो नि 1 महिनाभन्दा बढी समय बितिसकेको छ, तपाईँहरूलाई चाहिँ परिवारको सदस्यहरू तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ मेरो दाइ फर्किन्छ कि मेरो श्रीमान फर्किन्छ कि मेरो छोरा फर्किन्छ कि भन्ने खालको कतै आश बाँकी छ कि छैन? यो विषयमा चाहिँ हामीलाई चाहिँ 100% चाहिँ अब प्रत्यक्षदर्शीले देखेको छ हैन, महाकालीमा खसेको हैन।
यो बर्सातको महाकाली हो, एकदमै ठुलो हुन्छ। त्यो महाकालीबाट खसिसकेपछि लगभग 10 मिटर 15 मिटरसम्म तलसम्म चाहिने अलिकति चाहिने महाकालीको माथि भनौँ, अलिकति माथि अलि देखिँदै अलि डुब्दै अलि देखिँदै अलि डुब्दै गएको छ होइन, प्रत्यक्षदर्शीले पनि भनेका छन्। अनि त्यसपछि चाहिने एकदमै नदेखिने गरी चाहिने पत्तै नलाग्ने गरिकन गइसकेको छ। यसकारण हामीले चाहिने काठक्रिया सुरु गरेका हौँ। 15 गतेको घटना थियो, हामीले 17 गतेदेखि काठक्रिया सुरु गरेका हौँ। यसमा चाहिने कति पनि हामीलाई चाहिने आश छैन, कसैलाई, मलाई मात्र होइन कसैलाई पनि आश छैन। एकदमै चाहिने अब बितिसक्यो। एसएसपीले चाहिने यसको चाहिने यो भाग्यमा यस्तै लेखेको रहेछ, एसएसपीको हातबाट मरिसक्यो भन्ने जस्ता किसिमका चाहिने समुदायको मान्छेहरूले पनि कुरा गर्छन्, आमा बाउले पनि यस्तो किसिमको कुरा गर्नुहुन्छ। यसमा यो विषयमा हामीले कति पनि विश्वास छैन अब फर्केर आउँछ बाँच्छ भन्ने। नरेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि। यहाँलाई धेरै धेरै धन्यवाद है त। हस्, यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो दार्चुलाका जयसिंह धामी, जो चाहिँ महाकालीमा बगेर बेपत्ता हुनुभएको छ। उहाँका भाइ, उहाँको परिवारमा के बितिरहेको छ, राज्यले गरेको काम कारबाहीबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन, राज्यले 10 लाख दिने घोषणा गरेको छ तर उहाँहरूले पहिले न्याय चाहिन्छ भन्ने खालको चाहिँ जवाब गर्नुभएको छ, दिनुभएको छ, त्यो खालको माग गर्नुभएको छ। सरकार भने भारतसँग यो विषयमा प्रतिवाद गर्नका लागि या त सत्य तथ्य घटना बाहिर ल्याउनका लागि, दोषीमाथि कडा कारबाही गर्नका लागि अहिले पनि लगलगी खुट्टा कमाइरहेको छ र जयसिंह धामीको परिवारले राज्यबाट हार गुहार गरिरहेको छ। अब मेरो दाइले न्याय पाउनुपर्छ, मेरो छोराले न्याय पाउनुपर्छ, मेरो श्रीमानले न्याय पाउनुपर्छ भनेर जयसिंह धामीको परिवारले त्यो खालको अवस्थाबाट अहिले आफूलाई गुजारिरहेको छ। तर सरकारले भने भारतका अघि तुम शरणम भन्ने खालको अवस्था देखाइरहेको छ। यो अवस्थाले गर्दाखेरि यस्ता अझै पनि जयसिंह धामीले न्याय नपाउने र सीमावासीहरूले अझै भारतीय सुरक्षाकर्मीको हप्की दप्की सहँदै जीवन चलाउनु पर्ने बाध्यता यो घटनाले पुनः प्रमाणित गरेको छ। हवस् त दर्शकवृन्द, आजका लागि एबिसी चेक यही सकिन्छ। हाम्रो टिमसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।